सत्तारूढ़ दल नेपाली कंग्रेसले पार्टीको 14 महाधिवेशनको प्रक्रिया भदौ 18 गतेबाट सुरु हुने स्पष्ट पारेको छ। कंग्रेसले देशभर 107 वडाहरूको अधिवेशन प्रारम्भ हुने दिनबाट पार्टीको महाधिवेशनको श्रृंखला प्रारम्भ हुने जानकारी दिएको हो। कंग्रेसका क्रियाशील सदस्य, अन्य सदस्य र पार्टीमा आबद्ध पदाधिकारीहरूले महाधिवेशनमा भेटघाट गर्दा र कार्यक्रम गर्दा सबैलाई मास्क लगाउन पनि अपील गरेको छ। महाधिवेशन गर्नुपर्ने बाध्यता र कोरोनाबाट पनि जोगिनुपर्ने कारण आफू जोगिन र समाजलाई पनि जोगाउनु पर्ने कर्तव्य नेपाली कंग्रेसको भएकोले मत माग्न जाँदा अनिवार्य मास्क लगाउन कंग्रेसले अपील गरेको हो। 18 गतेबाट महाधिवेशन सुरु गर्ने भनिए पनि 56 जिल्लाका मात्रै क्रियाशील सदस्यहरूको सूची सार्वजनिक भएको र कोरोनाको जटिलता रहेकोले महाधिवेशनका लागि अझै 2 जटिलता रहेको उनले बताए। सामान्यतया महाधिवेशन भन्दै गर्दाखेरि केन्द्रीय महाधिवेशनको उद्घाटन हुने तिथिलाई बुझ्ने एक ढङ्गको प्रचलन छ, तर नेपाली काङ्ग्रेस पार्टीको फरक परम्परा के छ भने महाधिवेशन भनिरहँदै गर्दा केवल केन्द्रीय महाधिवेशनको उद्घाटन दिँदैन, एकसाथ देशभरिका वडाहरूको अधिवेशन जुन दिन प्रारम्भ हुन्छ त्यो दिन नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको श्रृङ्खला प्रारम्भ भएको हुन्छ र भदौ 18 गते महाधिवेशन प्रारम्भ हुँदैछ। यो घडीमा देशभरिका नेपाली काङ्ग्रेस पार्टीका क्रियाशील सदस्यहरू, अन्य सदस्य, शुभचिन्तक, विभिन्न तहको नेतृत्वमा रहनुभएका सबैलाई नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालयको तर्फबाट एवं सूचना सञ्चार तथा प्रसार विभागको तर्फबाट हामी अपिल गर्दछौँ, मास्क लगाउन ल। किनभने एकातर्फ महाधिवेशन गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ, अर्कोतर्फ कोरोनाबाट आफू जोगिने, आफ्नो परिवारलाई जोगाउने र हाम्रा कारणले समाजमा संक्रमण फैलिन नदिने र नागरिकको जीवन रक्षा गर्ने हाम्रो कर्तव्य छ। त्यसैले महाधिवेशनको प्रक्रियामा जाँदै गर्नुभएका सबै आदरणीय साथीहरूलाई, महाधिवेशनबाट क्षेत्रीय प्रतिनिधि या वडा तहमाबाट नेतृत्वमा आउने क्रम सुरु गर्नुभएका सबै साथीलाई मत माग्न जाँदा अथवा मत लिन साथी घरमा आउँदै गर्दा एउटाले अर्कोलाई सोधौँ मास्क लगाऊ भनेर, मास्क लगाउन ल भनेर विनम्रतापूर्वक अपिल गरौँ। 18 गतेबाट पार्टी महाधिवेशन सुरु हुँदै गर्दा कोरोना अन्य केही जटिलता तथा क्रियाशील सदस्यताको विवरण नटुङ्गिएको खण्डमा त्यो जिल्लाका केन्द्रीय निर्वाचन प्रतिनिधिहरूले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर अनुकूलता बमोजिम सार्न सक्ने व्यवस्था पनि कंग्रेसले गरेको छ। यी समस्या बाहेकका जिल्लाहरूमा भने नेपाली कंग्रेसले भदौ 18 गते नै महाधिवेशनको प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। 18 गते महाधिवेशन प्रारम्भ हुँदै गर्दा सँगैमा जटिलता 2 छँदैछन्। एकातर्फ 53 जिल्लाको मात्रै क्रियाशील सदस्यताले अन्तिम रूप प्राप्त गरेको छ र पार्टीको वेबसाइट मार्फत सार्वजनिक भएको छ, अर्कोतर्फ कोरोनाको जटिलता छ। 53 जिल्लाको सार्वजनिक भएको क्रियाशील सदस्यताको विवरण सँगै नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय प्रतिनिधिहरू हिजो फेरि थप 3 जिल्लाको पनि टुङ्गो गरेपछि 56 जिल्लाको पुग्दै गर्दा ती जिल्लाका केन्द्रीय प्रतिनिधिहरूको ओरिएन्टेसन पनि सकिएको छ र निर्वाचन निर्देशिका अनि कुन वार्डबाट कति प्रतिनिधित्व हुने भन्ने व्यवस्थासहित केन्द्रीय प्रतिनिधिहरू निर्वाचन क्षेत्रतर्फ जिल्लातर्फ बढिसक्नु भएको छ। बढ्दै गर्दाखेरि कुनै भूगोलमा कारणवश 18 गते सुरु हुँदै गर्दा कोरोनाको जटिलता या अन्य केही जटिलताहरू उत्पन्न भएको खण्डमा, क्रियाशील सदस्यताको विवरण नटुङ्गिएको खण्डमा तत् जिल्लाहरूका केन्द्रीय निर्वाचन प्रतिनिधिहरूले केन्द्रीय निर्वाचन समितिसँग सम्पर्क गरेर, समन्वय गरेर अनि अनुमति लिएर ती जिल्लाको अधिवेशनलाई 18, 19, 20, 21 भने आफ्नो त्यहाँको अनुकूलता बमोजिम गर्न सक्नु नै हुनेछ। अधिवेशन गर्न जाँदै गर्दा नेतृत्वको चयन गरेर नेतृत्वलाई लिएर आउने दायित्व र पार्टीलाई ऊर्जा भरेर कंग्रेस रूपान्तरित देश बनाउने अठोट अभियानमा एकले अर्कोलाई सहयोग गर्नुपर्ने आवश्यकता रहेको कंग्रेसको भनाइ छ। महाधिवेशन संयमता र हार्दिकताका साथ गर्नुपर्ने बताउँदै प्रवक्ता शर्माले कोरोनाको जोखिम भएकोले अधिवेशनमा उत्साहपूर्वक सहभागी बन्न तर भिडभाड र भेटघाट कार्यक्रममा मास्कको अनिवार्य प्रयोग गर्न सुझाव दिएका छन्।